इस कार्यक्रम का प्रायोजक सौंदर्य को अनुपम उपहार जोकोज ट्रूली नेचुरल। जय माता दी गोल्ड पैलेस। नमस्कार, एक हप्ता पछि फेरि म यहाँहरुमा आइसकेको छु। यो हो एनडीबी प्लस कार्यक्रम हो क्ल्याब बोर्ड, नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी सम्पूर्ण जानकारी यहाँहरुमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्याब बोर्ड लिएर आज पनि म यहाँहरुमा आइसकेको छु। कार्यक्रम क्ल्याब बोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे। दर्शकबिन, कार्यक्रमको सुरुवातमा यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त जानकारीमूलक यो सामग्री यहाँहरुको लागि। बहुप्रतीक्षित चलचित्र मेघाले अब प्रदर्शनको सुरुवात गरेको छ। फागुन 2 गते शुक्रबारदेखि मेघा प्रदर्शनमा आएको हो। नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आएको यो चलचित्र प्रेम कथामाथि आधारित चलचित्र हो। केही भारतीय चलचित्रहरूमा अभिनय गरेका अभिनेता सिद्धार्थ कोइरालाले अभिनय गरेको पहिलो नेपाली चलचित्र हो मेघा। सिद्धार्थ अभिनेत्री मनिषा कोइरालाका भाइ हुन्। सम्झना रौनियारले निर्देशन गरेको चलचित्र मेघालाई विकास रौनियारले बनाएका हुन्। मेघामा सिद्धार्थ बाहेक नम्रता श्रेष्ठ र रेमन श्रेष्ठको प्रमुख भूमिका रहेको छ। तिमी लोग्ने मान्छेहरू किन यो भ्रममा छौ? तिमीहरूसँग के मल्टिपल रिलेसनसिप राख्ने लाइसेन्स छ? I'm a woman. I want to be loved. I want to be cherished. And most of all, I want to be happy. And I know I deserve it. Birsane chhan sara ne purana prem ka katha yeti chokho yeti mitho deula timlai maya birsane chhan sara ne पुराना प्रेम का कथा यति चोखो। मैले तिमीबाट चाहेको यति नै थियो। 3 A's: अटेन्सन, अफेक्सन र अप्रिसिएसन। तिमीले कुन चाहिँ ए पुरा गर्यो? हा, यसैबीच सिनेमा हलमा एक हप्ता पनि राम्रोसँग टिक्न नसकिरहेको अवस्थामा दुई चलचित्र झोला र मुटुले भने प्रदर्शनको पहिलो हप्ता पार गरेका छन्। यी दुई चलचित्रहरू माघ 24 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आएका थिए। कृष्ण धरावासीको चर्चित कथा झोलामाथि निर्माण गरिएको यो चलचित्रले अहिले गतिले चर्चा पाइरहेको छ। अलग किसिमले चर्चा पाएको झोलालाई यादव भट्टराईले निर्देशन गरेका हुन् भने राज तिमुल सिन्हा लगायतका निर्माताहरूले यो चलचित्र बनाएका हुन्। झोला पछि अब कार्यक्रममा कुरा गरौँ चलचित्र मुटुको। चलचित्र मुटुले पनि व्यावसायिक सफलताका साथ आफ्नो प्रदर्शनको यात्रालाई दोस्रो हप्तामा पुर्याएको छ। यसलाई सूर्य बोहराले बनाएका हुन्। 14 वर्ष अगाडि सूर्यले कान्छा र अग्नि परीक्षा बनाएका थिए। त्यसपछि अमेरिका छिरेका सूर्यले 14 वर्षपछि आएर मुटु बनाएका हुन्। मुटु विशुद्ध रूपमा प्रेम कथामाथि आधारित चलचित्र हो। आमा भनेको के हो? म जस्तो केटीलाई माया गर्न त हजार गुणा बढी बलियो र फराकिलो मुटु चाहिन्छ। तिमीसँग त्यो मुटु
दर्शकबिन कार्यक्रम क्ल्याबोर्डमा अब एकछिन नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरुको लागि। यति बेला नेपाली सिनेमाको बजार व्यावसायिक रूपले अगाडि बढिरहेको छ। यी र यस्ता जानकारी कार्यक्रममा अझै पनि हामीसँग बाँकी नै छन्, तर अहिले भने यो सामग्री म यहाँमाझ राख्न चाहन्छु। यिनी हुन् कुशल श्रेष्ठ, लामो समयदेखि बेलायतमा बस्दै आएका कुशल बेलायतवासी नेपालीहरूमाझ सञ्चारकर्मी र चलचित्रकर्मीका रूपमा परिचित छन्। नेपालबाट बेलायतमा पुग्ने चलचित्रकर्मीहरूले चलचित्र प्रदर्शन तथा कुनै पनि सांस्कृतिक कार्यक्रमको आयोजना गर्नु पर्यो भने कुशललाई सम्झिहाल्छन्। विदेशमा बसेर पनि नेपाली चलचित्र र कलाकारलाई माया गर्दै आएका कुशलले नेपाली चलचित्रलाई बेलायतमा फैलाउने मामिलामा महत्त्वपूर्ण भूमिका निभाएका छन्। कुशलले के म तिम्रो साथी बन्न सक्छु र होस्टेल चलचित्रलाई बेलायतमा देखाइसकेका छन् भने यसपछि अब उनले मौन लगायत अन्य चलचित्रहरू पनि देखाउन लागेका छन्। मैले नेपाली चलचित्र प्रदर्शनी बेलायतमा चाहिँ के म तिम्रो साथी बन्न सक्छुबाट सुरु गरेको हो होइन, त्यो चाहिँ स्पेसली मैले च्यारिटी सो गरेको हो दिशो बामाको घरलाई, जस एकदमै राम्रो भयो। त्यसपछि अहिले निरन्तर गरिरहेको छु, होस्टेल हाम्रो 5 ठाउँमा प्रदर्शन भइसकेको छ र त्यसपछि अहिले मौन अनि हाम्रो आदि बाटो कुण्ठा हामी प्रदर्शन गर्दैछौँ। कुशल सफल छायाकार पनि हुन्। उनले बेलायतमा नै चलचित्र आदि बाटोको यो गीत र केही दृश्यहरूको छायाङ्कन गरेका थिए। आदि बाटोको कुरा गर्नुपर्दा सबैभन्दा पहिला म हाम्रो रमेश दाई प्रड्युसर अनि एस दाईलाई म थ्याङ्क यू भन्न चाहन्छु। उहाँले मलाई विश्वास गरेर यो मेरो फिचर फिल्म पहिलो फिल्म हो, एकदमै राम्रो बनेको छ र त्यहाँ सुटिङको क्रममा हामीले धेरै दुःखहरू पनि पाएका थियौँ र एउटा राम्रो त्यति दुःख गरिसकेपछि एउटा राम्रो प्रोडक्ट निक्लिएको छ। हामी हलिउड बलिउडसँग कम्पेयर गर्छौँ नेपाली फिल्म होइन, बलिउडको धेरै फिल्महरू अहिले युकेमा सुटिङ हुन्छ, त्यो सबै बलिउडमा देख्ने दृश्यहरू चाहिँ तपाईँ आदि बाटोमा देख्नुहुन्छ। कस्ता नेपाली चलचित्रहरू हेर्न रुचाउँछन् त बेलायतवासी नेपालीहरू? स्पेसल्ली अलिकति यङस्टरलाई टार्गेट गरेको र नेपाली पनको चलचित्र नेपाली हाम्रो त्यहाँ बसेको दर्शकहरूले हेर्न चाहनुहुन्छ, जस समग्रमा जस नेपाली चलचित्र माया गर्ने दर्शकहरू हुनुहुन्छ त्यहाँ पनि। कुशल बेलायतमा नेपाली चलचित्रहरूको बजार विस्तार गर्न आफू निरन्तर रूपमा लागिरहने कुरा पनि बताउँछन्। मेरो आफ्नो प्रोडक्सन हाउस पनि छ र त्यहाँको लोकल कम्युनिटीहरूसँग मिलेर मैले भिडियो सम्बन्धी भिडियोसँग रिलेटेड कामहरू गर्छु, जस राम्रो भइरहेको छ र त्यहाँ बस्ने नेपाली कम्युनिटीहरूले पनि मलाई एकदमै एप्रिसिएट गर्नुभएको छ, विश्वास गर्नुभएको छ। दर्शकबिन कार्यक्रम क्ल्याबोर्डमा अब पालो भएको छ यो नयाँ प्रस्तुति, यो नयाँ सामग्री यहाँहरूको लागि। देखाउ न पुत गरो, देखाउ न पुत।
जिन्दगीमा मजा छ तिमी भएर मात्रै जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका बरु सासले दिन्छ धोका तिमीले दिनु था छ इया खामा तिमी छौ यो मनमा तिमी छौ दर्शकबिन कार्यक्रम क्लियाबोर्डमा अब एकछिन नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरुको लागि यो देशका हामी कर्णधार यो देशका हामी कर्णधार सबै जना कसले लाऊ छपार यहाँ है कसले लाऊ छपार समाजले तोरी लौरे भन्छ समाजले तोरी लौरे भन्छ दर्शकबिन कार्यक्रम क्लियाबोर्डमा अब पाल भएको छ यो गीत यहाँहरुको लागि प्रस्तुत गर्ने प्रभु के गरी न जीवनमा म कहाँ मरिन प्रभु जीवनमा मेरो कथा प्रभु सुनि देऊ न दुख को ढोका थुनि देऊ न प्रभु बोले जीवन व्यर्थ भयो प्रभु झोले जीवन व्यर्थ भयो प्रभु बोले जीवन व्यर्थ भयो प्रभु झोले जीवन व्यर्थ भयो अलग निरञ्जन बम बोले बम बम बोले बम बोले बम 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 जय बम बोले सागर सिस्नु कोदो खोले जीवन
बनु पसा दुनियाले बनुन जति हजुर बाको यही कुराले मौका मौका खोजी हिड्दा कुचिङ भो प्रेम प्रभु दुष्ट भो साथ जिन्दाबाद र मुर्दाबाद चारैतिर कुरा पात जसरी आयो लुटा धन उसै गयो खाली हात बम बम भोले बम भोले बम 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 जय बम भोले साधे सिस्नु कोदो खोले जीवन बोझोले बम भोले बम भोले बम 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 जय बम भोले साधे सिस्नु कोदो खोले जीवन बोझोले कार्यक्रम क्रियापदमा अब पालो भएको छ समाचार एवं जानकारीमूलक सामग्री समेटेको हाम्रो सेगमेन्ट मनोरञ्जन गतिविधिको स्वर्गीय शिव रेग्मीको सम्झनामा मनले मनलाई छुन्छ चलचित्र पुरस्कारको स्थापना गरिएको छ। पुरस्कार स्थापनाको घोषणा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा गरिएको थियो। चलचित्र मनले मनलाई छुन्छ समूहले स्थापना गरेको यो पुरस्कारको राशि 10,000 रुपियाँ रहेको छ। कार्यक्रममा चलचित्र पुरस्कार हरेक वर्ष नेपाल चलचित्र निर्माता सङ्घको वार्षिक साधारण सभाका दिन एक चलचित्रकर्मीलाई वितरण गरिने जानकारी दिँदै नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष राजकुमार राईलाई कोषका लागि 1,00,000 रुपियाँ चलचित्रका तर्फबाट हस्तान्तरण गरियो। यसैबीच कार्यक्रममा निर्देशक स्वर्गीय शिव रेग्मीको निर्देशन रहेको प्रदर्शन हुन बाँकी अन्तिम चलचित्र मनले मनलाई छुन्छको बारेमा पनि जानकारी दिइएको थियो। चलचित्र चैत्र 28 गतेदेखि प्रदर्शनमा आउने छ भने यो चलचित्रलाई वीरेन श्रेष्ठ र सुनिल सिटोलाले मिलेर बनाएका हुन्। कार्यक्रममा नेपाली चलचित्र क्षेत्रसँग आबद्ध विभिन्न चलचित्रकर्मीहरूले निर्देशक स्वर्गीय शिव रेग्मीको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा जानकारी दिए अनुसार चलचित्र मनले मनलाई छुन्छमा वीरेन श्रेष्ठ, गरिमा पन्त, सुमन सिंह, केशव भट्टराई, मिथिला शर्मा, सृजना बस्नेत र शङ्कर रेग्मी लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्रमा बसन्त सागकोटाको सङ्गीत रहेको छ। केही समय यता आएर नेपाली चलचित्रहरूले आफ्नो छायाङ्कनको पहुँच विदेशमा पनि पुर्याउन थालेका छन्। यसै क्रममा सम्पूर्ण छायाङ्कन अस्ट्रेलियाका विभिन्न सहरहरूमा गरिएको चलचित्र ऋतु अब प्रदर्शनका लागि तयार भएको छ। चलचित्रलाई अस्ट्रेलियामा नै रहेका नेपाली मनोज अधिकारीले निर्देशन गरेका हुन्। यो चलचित्र नेपालमा फागुन 23 र अस्ट्रेलियामा फागुन 22 गतेदेखि प्रदर्शनमा आउने निश्चित भएको कुरा निर्माता अपिल विष्टले जानकारी गराएका छन्। विष्टले यसअघि चलचित्र दास ढुङ्गाको निर्माण गरेका थिए। प्रेम कथामाथि आधारित चलचित्र ऋतु अस्ट्रेलियामा अध्ययनका क्रममा पुगेका नेपाली विद्यार्थीहरूको जीवनशैलीमाथि आधारित रहेको कुरा बताइएको छ। अस्ट्रेलियामा बस्ने विद्यार्थीहरूको स्टोरी हो। वर्षमा धेरै ऋतुहरू छ नि, त्यसरी नै हामीसँग पनि हाम्रै पनि आफ्नै जीवनमा भोगाइमा पनि कति सम्बन्धहरू जोडिन्छन्, फेरि टाइमसँग फेरि टाढा हुन्छन् र फेरि एउटा घटनाक्रमले गर्दा फेरि हामीसँग जोडिन्छन्, त्यही नै स्टोरी हो। चलचित्रमा राजवल्लभ कोइराला, रिमा विश्वकर्मा, 2011 कि मिस नेपाल मलिना जोशी लगायतका कलाकारहरूको अभिनय रहेको छ। काठमाडौँको मुटु कलङ्की चोक नजिक रहेको कलङ्की सिनेमा हल र लगनखेल चोक नजिक रहेको ललित हल राम्रा र स्तरीय नेपाली चलचित्र प्रदर्शन हुने सिनेमा हलका रूपमा स्थापित छन्। यति बेला काठमाडौँको कलङ्की हलमा चलचित्र मेगा प्रदर्शन भइरहेको छ र लगनखेलको ललित हलमा पनि चलचित्र मेगा नै प्रदर्शन भइरहेको छ। अहिलेको प्रधानमन्त्रीलाई चिन्नु भएको छ? पर्सनली चिनेको छैन। अनि तपाईँले चिन्नु भएको छ? अहिले त राम्ररी चिनेको छु। एउटै कुवाको पानी खाँदा खाँदा वाक्कै भइसक्यो यार। टफ लोटहरु यु आर युगान्डा, व्हाट्स योर प्रोपगान्डा? सर म त नेपाली हो नि। ओ यु आर सुकुलगुन्डा। केटा मान्छेहरू भनेका मुसा जस्तै हुन्। गन,
ओए आयो जवानी मेरो आयो जवानी लो आयो लो आयो लो आयो पर किरा कैसे गयो मेरो चलचित्र लुकी लुकी अब प्रदर्शनका लागि तयार भएको छ। सुशीला रोकाया र विश्वभक्त मानन्दरको निर्माण रहेको चलचित्र लुकी लुकीमा विनोद श्रेष्ठ, बिजिना रोकाय, किरण थापा, सीमा केसी र विश्वास घिमिरेको अभिनय रहेको छ। चाँडै नै प्रदर्शनमा आउने चलचित्र लुकी लुकीलाई गौतम मानन्दरले निर्देशन गरेका हुन्। यो हो काठमाडौँको बालाजु बाइपासमा रहेको अष्टनारायण हल। नेपाली चलचित्र प्रेमी दर्शकहरूमा आज निकै लोकप्रिय मानिएको यो हलमा यति बेला प्रदर्शन भइरहेका छन्। दर्शकबिन कार्यक्रम क्ल्याबोर्डको आजको समय पनि लगभग सकिन लागिसकेको छ। कार्यक्रम क्ल्याबोर्ड यहाँलाई कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ। यहाँहरूकै सरसल्लाह र प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमा हामी व्यक्त गर्न चाहन्छौँ। हवस् त, यो हप्ता यति नै। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत सुन्ने बानी बसाल्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार। मायाको डोली चढाई तिमीलाई लैजाउला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउला नि, मायाको डोली चढाई तिमीलाई लैजाउला नि, बसौला सानो घरमा मै राजा सान घरमा मै राजा तिमी रानी, तिम्रो त बोली मिठो झन राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन राम्रो तिम्रो बानी, बसौला सान घरमा तिमी राजा हुँ मै रानी, बसौला सान घरमा तिमी राजा हुँ मै रानी। यस कार्यक्रमका प्रायोजक सौन्दर्यको अनुपम उपहार जोकोस ट्रुली नेचुरल।